सम्पूर्ण साथीहरू तपाईँहरूले हार्दिक स्वागत छ। त्रिभुवन युनिभर्सिटी अन्तर्गत आज चाहिँ सिम्याटको फर्म खुलेको छ। यो सिम्याटको फर्ममा कसले फर्म भर्न पाउँछ, सिम्याटको फर्म कसले भर्न पाउँछ, यो के हो सिम्याट भनेको, त्यसपछि यसको प्रिपरेसन चाहिँ कसरी गर्नुपर्छ, क्लास नै लग्नुपर्छ कि यतिकै अध्ययन गर्दा पनि हुन्छ, या कुन मटेरियलहरू अध्ययन गर्नुपर्छ, यावत कुराहरू आजको यस भिडियोमा तपाईँले जानकारी पाउनुहुनेछ छोटो भिडियोमा है। लेट्स स्टार्ट। हामीले चाहिँ मास्टरमा मास्टर अध्ययन गर्दै गर्दा या मास्टर डिग्री अध्ययन गर्दै गर्दा एउटा सानो एडमिसन टेस्ट पास गर्नुपर्ने हुन्छ, जसलाई हामीले सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट भनेर सिम्याट, त्यसको चाहिँ सर्टकट सेन्ट्रल सी, म्यानेजमेन्ट एम, एडमिसन ए र त्यसपछि टेस्टको टी भनेर यसरी सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट हामीले दिनुपर्ने हुन्छ, पास गर्नुपर्ने हुन्छ, जसलाई हामीले सिम्याट भन्छौँ। अब यो चाहिँ सिम्याटको कुरा छ नि, यो चाहिँ आज नोटिस आएको छ 2081-82 यो चाहिँ शैक्षिक वर्षको लागि सिम्याट चाहिँ को फर्म खुलेको छ। आज 2081 मङ्सिर 5 गतेदेखि पुस 5 गतेसम्म चाहिँ आवेदन फारम वितरण गर्ने र फर्म भर्ने मिति छ। अब यो सिम्याट किन र के कस्तो विषयवस्तु अध्ययन गर्दा या चाहिँ मास्टर डिग्रीमा कुन सब्जेक्ट अध्ययन गर्दै गर्दा चाहिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। तपाईँले म्यानेजमेन्ट संकाय अन्तर्गत है, म्यानेजमेन्ट संकाय अन्तर्गत जस्तो अब के अध्ययन गर्ने योजनामा हुनुहुन्छ, यदि एमबिएस अध्ययन गर्दै हुनुहुन्छ भने, गर्ने योजनामा हुनुहुन्छ भने सिम्याट दिनु पऱ्यो, या चाहिँ अब इकोनोमिक्समा चाहिँ मास्टर गर्दै हुनुहुन्छ या एमबिएमा गर्दै हुनुहुन्छ, जेमा गर्दै हुनुहुन्छ नि, मास्टर डिग्री पढ्दा पास चाहिँ गर्नु पऱ्यो सिम्याट। यो सिम्याटको हाउजी जस्तो एक्चुअलमा छ कि छैन त्यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब मङ्सिरको 5 गतेदेखि पुसको 5 गतेसम्म 1 महिना चाहिँ के छ त, यसको फर्म भर्ने समय तोकिएको छ। यो फर्म कसले भर्न पाउँछ म अहिले कुरा गर्छु, र त्यसपछि उसले अब यहाँनिर डिनको कार्यालयले इक्जामको डेट चाहिँ फाइनल गर्छ र चाहिँ प्रकाशित गर्छ, र ए माघको पहिलो हप्तादेखि त तपाईँको फर्स्ट सेमको क्लास नै सुरु भइहाल्ने छ, के छ त नोटिस आइसकेको छ। र यहाँनिर ब्याचलरमा जस्तो 5-6 वर्ष लाग्ने चाहिँ 4 वर्षको ब्याचलर हुन, अनि चाहिँ इक्जाम पनि अलि 2 वर्ष 1 वर्षको इक्जाम चाहिँ जस्तो 79 इक्जाम अहिले 81 भइरहेछ, यस्तो हुँदैन यहाँनिर। यहाँनिर कस्तो हुन्छ भने ट्याक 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 6-6 मन्थमा मजाले हुन्छ, र भनेकै टाइममा यो चाहिँ सेमेस्टर वाइजको मजाले हुन्छ। जस्तो 6 महिनामा हरेक इक्जाम, फर्स्ट सेमको तपाईँले माघको पहिलो हप्ता सुरु गर्दै पढ्दै सुरु हुन्छ भने यो माघको पहिलो हप्तादेखि 6 महिनामा फाइनल इक्जाम नै भइहाल्छ, यस्तो गजब हुन्छ है यहाँनिर। अब यो फर्म चाहिँ कसले भर्ने त, फोर्थ इयरको रिजल्ट नै आएको छैन, अनि किन कसरी फर्म भर्ने होइन त्यो कुरा बुझ्ने हो। फोर्थ इयरको रिजल्ट अब आउँछ, जतिसक्यो छिटो आउँछ, तर रिजल्ट नआए पनि तपाईँले मजाले फर्म भर्ने र के गर्न पाउनुहुन्छ त, फर्म भरेर इक्जाम दिन पाउनुहुन्छ है। फर्म भर्ने र यसको इक्जाम दिने 1500 रुपियाँ लाग्छ, त्यसपछि चाहिँ फारम भर्ने, फर्म भर्ने र बुझाउने, त्यसपछि इक्जाम दिने, पास गर्ने। सिम्याटमा यो चाहिँ कसरी अध्ययन गर्ने, चाहिँ घरमै अध्ययन गर्ने हो कि त के गर्ने त भन्दाखेरि, कहीँ चाहिँ क्लास लग्नुपर्छ कि सिम्याटको भन्दै गर्दा सो अध्ययन गर्दा हुन्छ। 100 मार्क्सको चाहिँ क्वेसन हो, यसमा नेगेटिभ मार्किङ हुँदैन, टिक लगाउने लाउने हो, पास मार्क्स आए भइहाल्यो। र अहिलेसम्म चाहिँ सिम्याटमा फेल भएर पढ्न नपाएको भन्ने मैले एक्चुअली सुनेको छैन। अब फेरि त्यसो भए इक्जाम किन लग्ने त भन्ने कुरा तपाईँले गर्नुहुन्छ होला, त्यो भएको तर पनि तपाईँले के बुझिराख्नुहुन्छ भने फेल भइँदैन, टेन्सन नलिने है। ल त्यसपछि तपाईँले अर्को कुरा, सिम्याट कहाँबाट भर्नुपर्छ भन्ने कुरा पनि थाहा पाउने हो। अल ओभर नेपाल त्रिभुवन युनिभर्सिटीको जहाँ जति कलेजहरू छ त्यहाँ चाहिँ सिम्याटको फर्म, सिम्याटको इक्जाम हुन्छ, तपाईँले त्यहाँनिर फर्म भरेर इक्जाम दिन पाउनुहुन्छ। तपाईँले इक्जाम यो सिम्याटको फर्म चाहिँ अनलाइन फर्म भर्न पनि पाउनुहुन्छ। अनलाइन फर्म कसरी भर्ने, के कुरा गर्ने, म यही भिडियोको डिस्क्रिप्सनमा चाहिँ भिडियोहरूको प्लेलिस्ट राखिदिन्छु, त्यहाँनिर सबै डिटेल्स चाहिँ हेर्न सक्नुहुन्छ है। अनि मानव उदाहरणको लागि दार्चुलाको एउटा चाहिँ क्याम्पसमा तपाईँले सिम्याटको इक्जाम दिनुहुन्छ र भोलि आएर शङ्करदेवमा नाम लेखाएर पढ्न पाउनुहुन्छ है। अहिले चाहिँ एनसिसी कलेजमा सिम्याट दिनुहुन्छ, भोलि गएर चाहिँ सुर्खेत मोडल कलेजमा चाहिँ के गर्न पाउनुहुन्छ त, पढ्न पाउनुहुन्छ। अल ओभर नेपाल त्रिभुवन युनिभर्सिटीबाट सिम्याटको जस्तो भोलि चाहिँ सिम्याट पास गरेको ग्रेड सेट हुन्छ, त्यो लगेर गइसकेपछि जहाँ पनि पढ्न पाइन्छ। हामीले एसई चाहिँ दैलेखबाट पढे पनि, एसई चाहिँ सोलुखुम्बुबाट पास गरे पनि, या चाहिँ भक्तपुरबाट पास गरे पनि एउटै हो नि, त्यस्तै कुरा हो। सिम्याट चाहिँ त्रिभुवन युनिभर्सिटी अन्तर्गतको टेस्ट हो एउटा, त्यो तपाईँले एक ठाउँबाट दिने हो, त्यो गरिसकेपछि अल ओभर नेपालको अब एफिलिएटेड टियु एफिलिएटेड कलेजहरूमा पढ्न पाउनुहुन्छ। तर यहाँनिर कस्तो होइन भने फेरि व्यवस्थापन संकायको सिम्याट छुट्टै हो, फेरि चाहिँ शिक्षाशास्त्र संकायको सिम्याट छुट्टै हो,
मिन्स तपाईले चाहिँ एमबीएस अध्ययन गर्नको लागि सिमेट मा पास गर्नुहुन्छ त्यही लगेर म चाहिँ इकोनोमिक्स एमए इन इकोनोमिक्स गर्छु भन्न मिल्दैन आर्ट्स मा गर्छु भन्न मिल्दैन पोलिटिकल साइन्स मा गर्छु भन्न मिल्दैन त्यसको लागि आफ्नै कुरा हुन्छ फेरि आफ्नै सिमेट चाहिँ को फर्म भर्नुपर्छ पहिले चाहिँ के को भर्ने हो त्यो चाहिँ चोज गर्नुपर्छ है त्यो कुरा तपाईले बुझ्नु होला जस्तो कानून संकायको लागि अब चाहिँ सिमेट दिएर म्यानेजमेन्ट पढ्न पाइदैन है अब त्यो चाहिँ बेसिकको फेरि सिमेट चाहिँ 100% त्यो अनिवार्य चाहिन्छ जस्तो मैले अघि कुरा गर्दै गर्दा सिमेट पास भइहालिन्छ भन्दै गर्दा ए यो त यस्तै रहेछ लागेको हुनसक्छ तर सिमेट भनेको कम्पलसरी हो अनिवार्य सिमेट चाहिँ के गर्नु पर्यो त त्यो म अहिले सिमेट दिँदैन भन्नै पाइँदैन नाम लेखाउँदै गर्दा फर्स्ट टाइममा सुरुमा चाहिने डकुमेन्ट भनेको सिमेट त्यसपछि मात्रै तपाईँको ब्याचलरको ग्रेड सिट चाहिने हो है त्यो भएको हुनाले यो एकदमै अनिवार्य हो अनिवार्य आवश्यकता हो बुझ्नु होला र अब सिमेट प्रिपरेसन कसरी गर्ने भन्ने कुरामा यस सिमेटको तपाईँले क्वेसनहरू खोजेर पनि पाउनुहुन्न सिमेटमा जे क्वेसन आउँछ नि त्यो क्वेसन पनि बाहिर ल्याउनु पनि मिल्दैन पब्लिक गर्नु मिल्दैन त्यो क्वेसन त्यहीँ आउँछ त्यहीँ बुझाउने र छोड्ने हो त्यो क्वेसन घर ल्याएर आउनु पनि पाइँदैन होइन जस्तो मैले चाहिँ सिमेटको इक्जाम दिँदै गर्दा मैले क्वेसन घर ल्याएर आउन पाउँदैन त्यहीँ छोडिदिने हो तर मैले चाहिँ तपाईँले यहाँनिर यसको डिस्क्रिप्सनमा भिडियोको लिङ्क राखिदिन्छु त्यहाँनिर त्यो सिमेटको स्याम्पल क्वेसनको के छ त भन्दाखेरि त्यो क्वेसन र त्यसको एक्सप्लेनेसन सहित सोल्युसन छ त्यो तपाईँले हेरेर अध्ययन गर्न सक्नुहुन्छ र अब अर्थात् तपाईँले गुगलमा युट्युबमा जहाँ पनि सिमेट क्वेसन भन्नुभयो भने मेरो भिडियो आइहाल्छ त्यसमा त टेन्सन छैन है सिमेट क्वेसन सिमेट प्रिपरेसन फर एमबिएस फर्स्ट सेमिस्टर या चाहिँ सिमेट मात्रै हान्नुभयो भने आउँछ ल अझै भिडियो आउँछ या चाहिँ आजभन्दा पहिलाकै देख्नुभएको छ भने त्यही भिडियो मेरै हो ल अब यस्तो कुरा छ अब मेन गरी यो प्रथम सेमिस्टरमा अब अध्ययन गर्न सुरु गर्नु पऱ्यो तपाईँको अर्को एउटा कन्फ्युजिङ कुरा भनेको थर्ड इयरमा चाहिँ ब्याक लगाइरहेछ फोर्थ इयरमा अब म पास हुन्छु ढुक्क जस्तो छ मैले चाहिँ भर्न पाउने कि नपाउने भन्ने कुरामा थर्ड इयर ब्याक भएको हुनाले थर्ड इयरको रिजल्ट अलिक पछि आउँछ सो अहिले नभर्ने अहिले नभर्दा हुन्छ होइन फेरि त्यो थर्ड इयरको रिजल्ट कहिले आउँछ भन्ने कुरा हुन्छ इफ पछि कसले त यी यो टियुको डिन कार्यालयले शिक्षा अध्यक्षले के भन्दै पछि चाहिँ यदि ल है थर्ड इयर पास भएकोले पनि दिन पाउने भनिदिनु भयो भने हुन सक्छ त्यो चान्समा अब 50-50 हो हुने नहुने पहिला हुन्थ्यो अघिल्लो साल भएको होइन त्यो भएको हुनाले अहिले हुन्छ नै भन्न पनि सकिँदैन हुन्न नै भन्न पनि सकिँदैन अब मैले भनेको बुझ्नुभयो नि फोर्थ इयर त पास हुन्छु थर्ड इयरको एउटा विषय छ अहिले चाहिँ अनि त्यो पछि पास भइएला या नभइएला भन्ने कुरा पहिला कस्तो थियो भने तपाईँले मास्टरको फर्स्ट सेमिस्टरको फर्म भर्ने बेलासम्म थर्ड इयरको डकुमेन्ट आइसक्यो भने हुन्थ्यो अहिले त्यस्तो गत साल भएन सो त्यसको लागि चाहिँ अहिले जस्तो अब त्यो रिक्स यदि लिन चाहनुहुन्छ भने 1500 रुपियाँको कुरा हो फर्म भर्नुहोस् इक्जाम दिनुहोस् पछि यदि पाइयो भने पाइयो पाइएन भने नो टेन्सन त्यसो गर्न सक्नुहुन्छ है ल यसरी चाहिँ यो सिमेटको फर्म खुलेको छ मजाले चाहिँ सिमेटको फर्म भर्नुहोस् घरमैबाटै भर्न मिल्छ कसरी भर्न मिल्ने भन्ने कुरा पनि म यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु त्यहाँबाट हेर्नु होला यसरी यसरी भर्ने यसरी चाहिँ त्यसको प्रवेश पत्र डाउनलोड गर्ने यो यो कुराहरू इक्जाममा आउँछ पास गर्न कतिको गाह्रो छ सिमेट सबै कुरा गरेको छु सिमेट भनेको एउटा के हो त भन्दाखेरि एउटा सानो प्रोसिडर हो तर त्यो चाहिँ मान्नै पर्छ नमानेर हुँदैन तर त्यसलाई त्यस्तो हाउगुजी भनेर पुरै चाहिँ आइएल्स पिटी जिआरई गर्न लागे जस्तो या जिम्याट जस्तो होइन जिम्याट जस्तो त्यो चाहिँ फेरि चाहिँ जिम्याट बराबर छ भनेर सोच्नु चाहिँ पर्दैन तर अनिवार्य चाहिँ हो यो कुरा चाहिँ ध्यान दिनुहोला बाँकी कुरा केही छ भने तपाईँले हाम्रो फेसबुक पेज ए टु जेड अनलाइन इन्स्टिच्युटमा मेसेज गर्नुहोला अब तपाईँले यदि एमबिएस अध्ययन गर्दै हुनुहुन्छ भने एमबिएसको फर्स्ट सेमदेखि फोर्थ सेमसँग हामी सँगै रहनुहोस् सँगै अगाडि अध्ययन गर्नेछौँ सँगै रहनेछौँ है ओके टेक केयर बाई बाई